नमस्ते सबैजनालाई, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। आज चाहिँ हामी हाम्रो डिफरेन्शियल इक्वेसनको च्याप्टर नम्बर 3 सेकेन्ड अर्डर लिनियर इक्वेसनको चाहिँ हामी रङ्स्कन भन्ने टपिकलाई हेर्दैछौँ र यसमा चाहिँ हामी यति चारवटा क्वेसन चाहिँ सल्भ गर्नेछौँ र रङ्स्कनको फुल कन्सेप्ट चाहिँ बुझ्नेछौँ र यो च्याप्टर 3 को एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो र यहाँबाट चाहिँ क्वेसन्सहरु पनि धेरै जसो सोध्ने गरिन्छ र यो कन्सेप्ट चाहिँ एकदमै सजिलो पनि छ। सो अब कुनै पनि ढिला नगरिकन हामी रङ्स्कन चाहिँ कसरी निकालिन्छ भनेर हेरौँ। सुरुमा रङ्स्कन निकाल्न चाहिँ हामीलाई दुईटा फंक्सन दिएको हुन्छ, y1 र y2 दिएको हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि y1 को डेरिभेटिभ निकाल्नुपर्छ, y1 ड्याश हुन्छ र y2 ड्याश पनि निकाल्नुपर्छ, y2 को पनि डेरिभेटिभ गर्नुपर्छ। र हामीले चाहिँ रङ्स्कन कसरी निकालिन्छ भन्दाखेरि w y1 y2 इज इक्वल टु डिटर्मिनेन्ट y1 y2 तलतिर y1 को ड्याश y2 को ड्याश इज इक्वल टु डिटर्मिनेन्ट निकाल्दाखेरि हाम्रो क्रस मल्टिप्लाई हुन्छ। क्रस मल्टिप्लाई निकाल्दाखेरि y1 y2 ड्याश माइनस y2 y1 ड्याश, यदि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि रङ्स्कन हुन्छ। र यो यसपछि आउने च्याप्टरहरुमा पनि टपिकहरुमा पनि यो रङ्स्कन निकाल्ने चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब हामी यो क्वेसन्सहरुको रङ्स्कन निकाल्नेछौँ। सुरुमा छ e2t, 1 मा छ e2t, e माइनस 3t। यो 2075 या 76 को सोधेको क्वेसन हो र यसलाई निकाल्नलाई के गर्नुपर्छ भन्दाखेरि सुरुमा हामीलाई y1 कन्सिडर गर्नुपर्छ। y1 भनेको e2t, y2 भनेको e माइनस 3t। अब यसको y1 ड्याश निकाल्नुपर्छ। यो डेरिभेटिभ गर्दाखेरि 2 अगाडि आउँछ, e2t हुन्छ। त्यस्तै y2 ड्याश इज इक्वल टु यो अगाडि आउँछ माइनस 3 e माइनस 3t हुन्छ। र रङ्स्कन y1 y2 चाहिँ कति हुन्छ त भन्दा डिटर्मिनेन्ट अफ y1 y2 y1 ड्याश y2 ड्याश हुन्छ। त्यसो गर्दाखेरि y1 को ठाउँमा हामीले e2t, y2 को ठाउँमा e माइनस 3t, y1 ड्याश को ठाउँमा 2e2t, y2 ड्याश को ठाउँमा माइनस 3e माइनस 3t लेख्दा हुन्छ। र यसलाई डिटर्मिनेन्ट गर्यो भने यो क्रस मल्टिप्लाई हुन्छ। क्रस मल्टिप्लाई हुँदाखेरि माइनस 3e2t डट e माइनस 3t हुन्छ। माइनस किनकि यस्तो क्रस मल्टिप्लिकेसन गरेपछि माइनस आउँछ, यता यो माइनस गरिन्छ। त्यो हुँदाखेरि 2e2t डट e माइनस 3t हुन्छ। यसलाई हामीले माइनस 3e माइनस t माइनस 2e माइनस t गरेर माइनस 5e माइनस t चाहिँ हाम्रो रिक्वायर्ड रङ्स्कन अफ द गिभन फङ्सन। अब हामी यो क्वेसन नम्बर 2 तिर जान्छौँ। क्वेसन नम्बर 2 पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। cos स्क्वायर t 1 प्लस cos 2t। यसलाई गर्नलाई हामीले फेरि y1 निकाल्नु पर्यो। cos स्क्वायर t y2 भनेको 1 प्लस cos 2t हुन्छ। cos स्क्वायर t को y1 ड्याश हुन्छ, यसलाई डेरिभेटिभ गर्दा 2 cos t अनि cos को साइन भनेपछि sin t, यसलाई हामी sin 2t लेख्न सक्छौँ। त्यस्तै y2 ड्याश हाम्रो कति हुन्छ त भन्दाखेरि 1 को डेरिभेटिभ 0 अनि cos 2t को 2 sin 2t, cos को माइनस साइन भएपछि यहाँनेरि माइनस हुन्छ। र हामीले y1 र y2 निकालिसक्यौँ। अब हामीले w y1 y2 रङ्स्कन इज इक्वल टु डिटर्मिनेन्ट अफ y1 y2 y1 dash
y2 ड्यास हुन्छ। यति गर्दाखेरि y1 भनेको cos स्क्वायर t, y2 भनेको 1 प्लस cos 2t, त्यस्तै y1 ड्यास भनेको sin 2t, cos को माइनस साइन भएपछि यहाँ माइनस हुन्छ, माइनस sin 2t, त्यस्तै y2 ड्यास भनेको माइनस 2 sin 2t। यसलाई गर्दाखेरि क्रस मल्टिप्लाई गर्दाखेरि cos स्क्वायर t माइनस 2 cos स्क्वायर t sin 2t हुन्छ। अनि यहाँ माइनस माइनस प्लस हुन्छ, प्लस sin 2t 1 प्लस cos 2t हुन्छ। र 1 प्लस cos 2t चाहिँ हाम्रो 2 cos स्क्वायर t हुन्छ। हाम्रो ट्रिगोनोमेट्रीको रुल लाउँदा 2 cos स्क्वायर t sin 2t प्लस यो भनेको हाम्रो 2 cos स्क्वायर t हुन्छ, त्यही भएर 2 cos स्क्वायर t sin 2t गरेर यो र यो क्यान्सल गर्न सकिन्छ। क्यान्सल गर्दाखेरि हाम्रो Wronskian 0 आउँछ। र त्यस्तै हामी अब 3 र 4 को पनि हेर्नेछौँ। अब हामी यो cos t र sin t को Wronskian निकाल्दैछौँ। त्यसको लागि हाम्रो y1 हुन्छ cos t, y2 हुन्छ sin t। यसको डेरिभेटिभ हुन्छ cos को माइनस sin t, sin को भनेको cos t प्लस cos t। त्यस्तै अब चाहिँ हामी Wronskian निकाल्नलाई w y1 y2 हुन्छ। डिटर्मिनेन्टमा y1 y2 y1 ड्यास y2 ड्यास हुन्छ। डिटर्मिनेन्टमा y1 भनेको cos t, y2 भनेको sin t, y1 भनेको y1 ड्यास भनेको माइनस sin t, y2 ड्यास भनेको cos t। र यसलाई सल्भ गर्दाखेरि cos स्क्वायर t अनि माइनस छ, माइनस माइनस प्लस हुन्छ, माइनस यस्तो भनेको माइनस त युजलमा हुन्छ, अनि फेरि माइनस sin स्क्वायर t हुन्छ। यसो गर्दा cos स्क्वायर t प्लस sin स्क्वायर t इज इक्वल टु 1 हाम्रो एन्सर हुन्छ। त्यस्तै हाम्रो अर्को क्वेसन, आजको लागि लास्ट क्वेसन, x को निकाल्छौँ हामी Wronskian x को हामी निकाल्छौँ। त्यसको लागि हाम्रो y1 हुन्छ x, y1 ड्यास हुन्छ 1, x को डेरिभेटिभ 1, अनि y2 हुन्छ हाम्रो x, y2 ड्यास हुन्छ। यसलाई हामीले चेन रुल लगाउनु पर्छ। चेन रुल लगाउँदाखेरि फर्स्ट फंक्शन डेरिभेटिभ अफ सेकेन्ड ex हुन्छ, प्लस सेकेन्ड फंक्शन डेरिभेटिभ अफ x भनेको डट x को डेरिभेटिभ 1 ले हामी नलेख्दा पनि हुन्छ। अब हाम्रो Wronskian को फर्मुला w y1 y2 इज इक्वल टु डिटर्मिनेन्ट अफ y1 y2 y1 ड्यास y2 ड्यास। यसो गर्दाखेरि y1 भनेको हाम्रो x हुन्छ, y2 भनेको x, y1 ड्यास भनेको 1, y2 ड्यास भनेको x प्लस ex हुन्छ। अब यसलाई हामीले सल्भ गर्दाखेरि x ब्र्याकेटमा x प्लस ex माइनस x हुन्छ। त्यसपछि यसले मल्टिप्लाई गर्दा x स्क्वायर ex प्लस x माइनस x हुन्छ। x क्यान्सल हो, रह्यो x स्क्वायर ex। यसरी हामीले चाहिँ गिभन फंक्शनको चाहिँ
रङ्किसन निकाल्न सकिन्छ।